हप्ताको पहिलो दिन आज सेयर बजार दोहोरो अङ्कले घटेर एक हजार नौ सय बिन्दुभन्दा तल झरेको छ सेयर बजार परिसूचक नेप्से आज आइतबार अठार दशमलव आठ शून्य अङ्कले घटेर एक हजार आठ सय पचासी दशमलव छ शून्य बिन्दुमा झरेको हो आज होटल तथा पर्यटन बाहेक सबै समूहको सेयर घटेर रातम्य हुँदा जीवन बिमा समूहको सेयर उच्च अङ्कले घटेको छ यस्तै विकास ब्याङ्क फाइनान्स माइक्रो फाइनान्स जलविद्युत लगायतका समूहको सेयर पनि उच्च अङ्कले घटेको छ सेयर बजारसँगै कारोबार रकम पनि घटेको छ आज दुई सय पैसठीवटा कम्पनीका कम्पनी सत्ताइस लाख चौतिस हजार कित्ता सेयर बयासी करोड पचासी लाख रुपियाँमा कारोबार भएका छन् गएको बिहिबार अन्ठानब्बे करोड तेत्तिस लाख रुपियाँको कारोबार भएको थियो आज सबैभन्दा धेरै मोलुङ हाइड्रो पावरको तीन करोड़ एघार लाख रुपियाँ बराबरको सेयर किनबेच भयो आज गुडवेल फाइनान्स र गणपति लघु वित्तको सेयर पाँच प्रतिशत भन्दा धेरैले घटेको छ समग्रमा बजार घटे पनि आज आदर्श लघु वित्त सनराइज ब्युसिभ फन्ड र कालिचोक दर्शन लिमिटेडको सेयर दस प्रतिशतले बढेको छ